नमस्कार, म प्रकाश लिम्बू र योभन्दा अगाडि मैले एक्सेल VBAबाट फाइल लक सिस्टमको फर्स्ट पार्ट चाहिँ मैले बनाएर हजुरहरूलाई देखाएँ र बनाउने प्रक्रियाहरू पनि सिकाइसकेको थिएँ र आज चाहिँ म त्यो फाइलमा चाहिँ अलिकति बग्सहरू आएको थियो जसलाई चाहिँ म आज बग फिक्स गर्ने साथै माइक्रोसफ्ट वर्डमा पनि त्यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ भनेर म चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छु। फर्स्टमा अघिल्लो फाइलमा हामीले बनाएको जुन सिस्टम लकमा फाइल लक सिस्टममा प्रब्लम चाहिँ के थियो भने बग्स चाहिँ के थियो भने म तपाईहरुलाई अहिले पनि देखाउँछु। जस्तो कि मैले यो मेरो कानो खोल्दै छु अहिले है। यसरी खोल्दाखेरि एक पटक त जस्तो यो लगइन पेज यो लगइन फर्म देखायो है। इन केस मैले यो बेलामा यसमा चाहिँ लगइन नगरेर एक्जिट गरिदिए भने नेक्स्ट टाइम खोलाउँदा जस्तो मैले यो फेरि पनि ओपन गर्दाखेरि के हुन्छ भने यो नआएर सिधै त्यो फाइल चाहिँ ओपन भइरहेको स्थिति थियो। यस्तो यहाँ हेर्नुस् त अहिले त्यो लगइन पेज नआएर चाहिँ सिधै यो जुन स्याम्पल फाइल चाहिँ ओपन भइदियो। यदि यस्तो भइदियो भने हामीले जुन बनाएको त्यो जुन फाइल लक सिस्टम बनाएको छौं त्यसको चाहिँ कुनै अर्थै भएन के। र यसलाई चाहिँ म बग फिक्स गर्नको लागि आज केही थप कोडहरू गर्दै छु। म तपाईहरुलाई यो फाइल खोल्यो यो फाइलबाट यहाँबाट VBA तिर लगे। हाम्रो लगइन फर्म त्यही छ हेर्नुस्। यो फर्मको डिजाइनमा हामीले कुनै केही चेन्ज गर्नु पर्दैन। हामीले गर्नुपर्ने भनेको चेन्ज भनेको यसको कोड भित्र गर्नुपर्ने छ अलिकति सरी। अर्को तपाईहरुलाई म एउटा कुरा पनि म फेरि पनि देखाउन गइरहेको। जस्तै यसलाई मैले क्लोज गर्दै एकछिन यसलाई पनि मैले क्लोज गर्दै है त। अर्को समस्या के थियो भने जस्तो कि सरी किन बन्द गरेँ मैले यो फाइल भइदिएको हामी भइहाल्थ्यो नि। अरु समस्या चाहिँ जस्तो एउटा समस्या त तपाईहरुले यहाँनेरि अलि देख्नुहुन्छ जस्तै फाइल डाइरेक्ट खोल्दिने। अर्को समस्या चाहिँ हामीमा के आइरहेको थियो भने जस्तै मैले यो फर्मलाई रन गरे यति बेला चाहिँ मैले इन केस यहाँ मैले पासवर्ड र युजर नेम र पासवर्ड चाहिँ रङ इन्ट्री गरे। त्यति बेला चाहिँ मैले अब जस्तै लगइन गर्दा चाहिँ यो प्लिज इन्टर करेक्ट युजर नेम एन्ड पासवर्ड भनेर मेसेज त आयो। तर यो आइसकेपछि यो दुईटाको चाहिँ हामीले ब्ल्याङ्क भइदियोस् क्या। यहाँ यो यही रह्यो भने त हामीले फेरि इन्ट्री गर्नको लागि यसलाई यहाँ गएर कर्सर राखेर त्यसपछि डिलिट गरेर यसलाई पनि राखेर डिलिट गरेर अनि मात्रै गर्न पाउँछौं हैन। तर यस्तो होस् कि यो लगइन हामीले जब गर्छौं यो मेसेज आयो यो मेसेज ओके गर्ने बित्तिकै हाम्रो यो टेक्स्ट बक्स पनि यो बक्स पनि इम्प्टी होस् यो बक्स पनि इम्प्टी होस् र कर्सर चाहिँ अटोमेटिकली यहाँनेर देखिदियोस् यसरी, ताकि हामीले फेरि पनि यो माउसलाई यहाँ लगाएर क्लिक गरेर कर्सर राख्नु नपरोस्। यी दुईटा बक्स ट्रिक चाहिँ आज हामी गर्दै छौं। त्यसैले यसलाई एक्जिट गरे र म यसको कोड भित्र गए VBA बाट गएर यसको कोड भित्र गएर यो हामीलाई काम छैन यसलाई डिलिट गर्दै यसको कोड भित्र मैले यहाँ अलिकति के गर्नुपर्ने जस्तो हाम्रो युजर नेम र पासवर्ड चाहिँ करेक्ट भएमा एप्लिकेसन भिजिबल गर्दिने र त्यो फर्मलाई अनलोड गर्दिने यो यहाँसम्म ठिकै छ। एल्स नभएको खण्डमा इन केस रङ भएको केसमा प्लिज इन्टर करेक्ट युजर नेम एन्ड पासवर्ड भनेर यहाँसम्म मेसेज आउने यो पनि एकदमै सही छ। त्यसपछि के हुनु पर्यो भने जस्तो हाम्रो त्यो युजर नेमको टेक्स्ट बक्स भनेको त टेक्स्ट बक्स 1 थियो र पासवर्डको टेक्स्ट बक्स भनेको टेक्स्ट बक्स 2 थियो हैन त। जसलाई चाहिँ हामी ब्ल्याङ्क गर्दै छौं अहिले me.textbox1 इक्वल टु सरी इक्वल टु यसलाई चाहिँ म यो ब्ल्याङ्क आइदियोस्। त्यसपछि me.textbox2 यो पनि के भइदियोस् भने ब्ल्याङ्क आइदियोस् है। त्यसपछि हाम्रो कर्सर जुन छ कर्सर चाहिँ
टेक्स्ट बक्समा हामी जुन युजर नेमको ठाउँमा चाहिँ गएर त्यहाँ कर्सर बसिदियोस् है त। जस्तै मी डट युजर नेमको टेक्स्ट बक्स भनेको टेक्स्ट बक्स 1 थियो, सरी डट सेट फोकस गर्यौं। यति दियौं भने हाम्रो चाहिँ त्यो अहिलेको जुन ब्ल्याङ्क नआइदिने समस्या र कर्सर फर्स्टमा बस्दिने समस्या चाहिँ प्रब्लम हुन्छ है त। यसमा जस्तो मैले अहिले रन गरेर हेरेँ, जस्तो यहाँ मैले यहाँनिर मिस रङ पासवर्ड हाल्दै लगइन गरेँ, आउँदैन यसमा, लगइन हुँदैन, प्लिज इन्टर करेक्ट युजर नेम एन्ड पासवर्ड भन्छ। ओके गर्ने बित्तिकै ब्ल्याङ्क पनि भइदिन्छ र सिधै कर्सर चाहिँ यो युजर नेमको टेक्स्ट बक्समा गएर पनि बस्दिन्छ है। यो प्रब्लम त सल्भ भयो। त्यसबाट अर्को प्रब्लम जुन खुल्ने, जस्तो एक्जिट हामीले लगइन नगरिकन फर्मबाट युजर फर्मबाट एक्जिट गरेर सिधै गर्यौं, अनि त्यस पछाडि फेरि पनि खोल्दा चाहिँ त्यो युजर फर्म नआइदिएर चाहिँ फाइलै अटोमेटिकली खुल्दिने समस्या थियो। त्यो चाहिँ के कारणले भइदिइरहेको थियो भने, जस्तो हामीले एकपटक जस्तो कि यो फाइल गर्यौं भने यसले एक्जिट बटन हामीले क्लिक गर्दा के हुन्थ्यो भने, एक्जिट बटन गर्दाखेरि यहाँनिर कोड हेर्ने हो भने एक्जिट बटन अनलोड मी मात्रै हुने गर्थ्यो क्या, अनलोड मी। त्यसको मतलब चाहिँ के हुन्थ्यो भने यसबाट चाहिँ यो यहाँबाट चाहिँ जुन यो वर्कसिटको कोडबाट चाहिँ जुन एप्लिकेसन छ एक्सेलको एप्लिकेसन, त्यो चाहिँ इन्भिजिबल, भिजिबललाई चाहिँ फल्स गराएर इन्भिजिबल भइरहेको थियो हैन। त्यसको भनाइको मतलब चाहिँ के हो भइरहेको थियो भने, जस्तो हामीले फर्म यहाँबाट यो युजर फर्म चाहिँ अनलोड भयो, तर एक्सेल चाहिँ ओपन भइरहेको थियो, भिजिबल थिएन, तर ओपन कम्प्युटरमा हाम्रो सिस्टममा चाहिँ ओपन भइरहेको थियो, हाइड भएर ओपन भइरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ नेक्स्ट टाइम ओपन गर्दाखेरि जुन पछिल्लो पटकको चाहिँ हाइड भइदिए पनि अघिल्लो पटकको जुन हाइड भइरहेको प्रोग्राम चाहिँ हाम्रो अगाडि देखिएको थियो। त्यसलाई चाहिँ के कसरी गर्न सकिन्छ भने, हामी कोडमा जाउँ, कोडको यो ठाउँमा गएर यो एक्जिट बटनकै ठाउँमा गएर यसमा के लेख्दिउँ भने, फर्स्टमा त के गर्दिउँ भने दिस वर्कबुक डट सेभ भनेर त्यसलाई चाहिँ सेभ गरिदिउँ। त्यसपछि त्यो फाइल सेभ होस्, अनि त्यसपछि यो युजर फर्म अनलोड भओस् र एप्लिकेसन डट क्विट भनेर हामीले यो जुन एक्सेलको त्यो जुन प्रोग्राम छ त्यसलाई नै हामी क्विट गरिदिउँ। यो गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईको कम्प्लिटली क्लोज भएको हुनाले नेक्स्ट टाइम गर्दा पनि कुनै प्रब्लम आउँदैन है। जस्तो कि यसलाई म अहिले एकचोटि क्लोज गरेँ, सेभ गरेँ। अब यसलाई म क्लोज गर्दैछु, क्लोज गरेँ र ओपन गर्दैछु है त। ल हेर्नुस्, तपाईको अब आउँदैन त्यो समस्या। यहाँनिर जुन हामीले यहाँनिर पासवर्ड युजर नेम मिस्टेक हामीले पासवर्ड मिस्टेक हाल्यौं, लगइन गर्यौं, मिस्टेक भइदियो, यो मेसेज आयो प्लिज इन्टर करेक्ट युजर नेम एन्ड पासवर्ड भनेर आइदियो। त्यसपछि हामीले ओके गर्ने बित्तिकै यो पनि दुईटै ब्ल्याङ्क भइदियो। त्यसपछि यहाँनिर कर्सर पनि हाम्रो युजर नेमको टेक्स्ट बक्समा आएर बस्दियो हैन। हामीले हाम्रो के थियो, कम्प्युटर थियो है, कम्प्युटर र पासवर्डमा चाहिँ अनलाइन थियो है। हामीले लगइन गर्यौं, यो खुल्यो है। त्यसपछि हामीले फेरि क्लोज गर्दियौं यसलाई है, फाइल क्लोज गर्दियौं। मैले टोटल्ली एक्सेल क्लोज गरिन, फाइललाई मात्रै क्लोज गरेँ है। अब फेरि ओपन गरौँ, कुनै प्रब्लम छैन। र यहाँबाट डाइरेक्ट जस्तो एक्जिट पनि गर्दियौं है। हाम्रो टोटली एप्लिकेसन एक्सेलको त्यो एक्सेल टोटली कम्प्लिट क्लोज हुन्छ है। फेरि हामी ओपन गरौँ, हाम्रो टोटली रिओपन हुन्छ एक्सेल है। र हेरौँ हाम्रो त्यो प्रब्लम हटेको छ है त। त्यसपछि यसलाई जस्तो वर्डमा चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ कसरी गर्न सकिन्छ भनेर म अहिले अब नेक्स्टमा भन्दैछु। अनलाइन जस्तो
यसरी खोल्नुहोस् यो तपाईको त्यो जुन भएको हैन भिजुअल बेसिकमा जुन तपाईले कोडिङ गर्नुभएको फाइललाई खोल्दिनुस् र यो फाइललाई चाहिँ के गर्दिनुस् भने यो फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्दिनुस् तपाईको एक्सट्र्याक्ट हैन एक्सपोर्ट गर्दिनुस् यो जुन लगइन फर्म छ यसलाई चाहिँ एक्सपोर्ट दिनुस् है एक्सपोर्ट मैलेलाई म मेरो डेस्कटपमा गरिराख्छु छु डेस्कटपमा लगइन फर्म भनेर यही नाम यही होस् है डेस्कटपमा मैले सेभ गर्दै है त्यसपछि यो मैले यसलाई क्लोज गर्दै पनि हुन्छ यसको काम छैन त्यो चाहिँ लगइन फर्म यहाँनेरि आएको छ है सेभ भएको छ त्यसपछि मैले यहाँ मैले वर्ड खोले वर्डमा एउटा न्यू फाइल यसरी डकुमेन्ट 2 भनेर आएको छ यसलाई चाहिँ फर्स्ट त हामीले सेभ गर्नुपर्ने हुन्छ यसको सेभ गर्दिने यो सेभ गर्दा पनि जस्तै म मेरो कम्प्युटरको यसलाई पनि डेस्कटप गर्छु डेस्कटपमा फाइल लक LCK लक भनेर वर्ड डकुमेन्ट नभएर यसलाई पनि सेभ गरेर तपाईले वर्ड माइक्रो इनेबल डकुमेन्ट भनेर यो फर्ममा चाहिँ सेभ गर्नुपर्ने हुन्छ है यसरी सेभ गर्नुस् र वर्डमा पनि तपाईको यो जुन डेभलपर ट्याब छ यो डेभलपर ट्याब अहिले मेरोमा देखिरहेछ तपाईकोमा यदि देखिएको छैन भने सेम प्रक्रिया फाइलमा जानुस् अप्सनमा जानुस् त्यसपछि कस्टमाइज रिबन भन्ने ठाउँमा जानुस् यो ठाउँमा तपाईले गइसकेपछि यहाँबाट यो यतापटिको यो राइट ह्यान्ड साइडमा हेर्नु भने यहाँ धेरैवटा छ त्यसमध्येको तलको यो डेभलपर भन्ने ठाउँमा चाहिँ यहाँ चेक गरेर ओके गर्नुस् तपाईको डेभलपर ट्याब यसमा देख्न सुरु गर्छ है त त्यसपछि त्यहाँबाट यो डेभलपर ट्याबमा क्लिक गरेर भिजुअल बेसिक भन्ने ठाउँमा क्लिक गर्नुस् त्यसपछि तपाईको यो माइक्रोसफ्ट वर्डको भिजुअल बेसिक खुल्न सुरु गर्छ त्यसपछि यहाँनेर तपाईले यो जुन प्रोजेक्टमा चाहिँ ब्ल्याङ्क ठाउँमा चाहिँ क्लिक गर्नुस् र इम्पोर्ट गर्दिनुस् इम्पोर्ट अहिलेको जुन हामीले डेस्कटपमा यो लगइन फर्म भनेर सेभ गरेका छौं जुन उताबाट हामीले एक्सपोर्ट गरेको फाइल त्यसलाई चाहिँ इम्पोर्ट गरिदिनुस् इम्पोर्ट गरेपछि तपाईको यो ठाउँमा फर्म त्यो लगइन फर्म भन्ने आउँछ र यहाँ तपाईले हेर्नु भने यसको कोड पनि जस्ताको तस्तै कोडहरु पनि कम्प्लिटली आएको हुन्छ है यो कोडलाई केही नगर्नुस् चेन्जै नगर्नुस् प्लस तपाईले गर्नुपर्ने के हुन्छ भने यो डकुमेन्ट भन्ने ठाउँमा चाहिँ गएर यो डकुमेन्टमा चाहिँ थोरै एउटा कोडिङ गर्नुपर्ने हुन्छ यसमा चाहिँ तपाईले डकुमेन्टमा जानुस् र अगाडि हामीले एक्सेलमा चाहिँ हामीले के गरेका थियौं भने एक्टिभेट भनेर गरेका थियौं यसमा चाहिँ एक्टिभेट नभएर ओपन भनेर गर्दिनुस् ओपनमा है यसमा गर्दिनुस् यो माथिको हामीलाई डकुमेन्ट न्यू यो हामीलाई आवश्यक परेन यसमा के गर्दिनुस् भने यसमा चाहिँ हामीले नयाँ कोड थप्नु पर्ने हुन्छ है के थपिदिनु पर्ने हुन्छ भने यसमा सेमै हो त्यो एप्लिकेसन यो चाहिँ के हो भने हामीले जुन ओपन गर्दाखेरि एप्लिकेसन वर्ड चाहिँ नखुलेर हाम्रो युजर फर्म चाहिँ खोलिदियोस् भनेर मात्रै हो एप्लिकेसन डट भिजिबल है भिजिबल इक्वल टु फल्स यसलाई फल्स गरिदिनुस् र त्यसको सट्टामा लगइन यो चाहिँ हाम्रो नाम चाहिँ मिल्नुपर्छ है तपाईको लगइन फर्म भन्दाखेरि यो लगइन यहाँ जस्तो छ त्यही तरिकाले गर्नुपर्ने हुन्छ लगइन एफ क्यापिटल छ FORM लगइन फर्म डट SHO सो गरेर तपाईले सो है यति गरेर सेभ गरिदिनु भयो भने यो चाहिँ तपाईको यहाँ पनि यो चाहिँ रन हुन थाल्छ जस्तो कि यहाँ हेर्नुस् सेम यहाँ पनि देखिन थाल्यो है र एकपटक मैले यसलाई क्लोज गर्थे एकचोटी यो फाइललाई चाहिँ मैले सेभ गरेर म एकचोटी क्लोज गरिदिन्छु है र यो फाइल हाम्रो यहाँ फाइल लकमा मैले सेभ गरेको छु यो फाइल मैले ओपन गरे भने अब हेर्नुस् सरी एकचोटी फर्स्ट टाइममा चाहिँ आउँछ है इनेबल कन्टेन्ट मा यो माइक्रो चाहिँ इनेबल नभएको कारणले इनेबल गर भनेर आउँछ है
सेकेन्ड टाइमबाट तपाईको यो देखाउँदैन जस्तो कि नेक्स्ट टाइम हेर्नुस् हैन डिबगिङ अपडेट रिक्वायर सरी दिस वर्कबुक सरी यो यहाँनिर चाहिँ यसमा चाहिँ हामीले यो हटाइदिनु पर्ने हुन्छ यो चाहिँ हामीले एक्सेल को लागि युज गरेका थियौं हैन यसलाई हटाइदिनुस् है यसलाई चाहिँ सेभ गरिदिनुस् अब खोली हेर्नुस् है गर्दाखेरि कम्प्लिट तपाईको यो लगइन फर्म खोल्छ आउँछ यसमा तपाईले सेम अहिले मिस्टेक यदि गर्नुभयो लगइन गर्नुभयो यही सेम यही मेसेज आइदिन्छ र गर्नुभयो ओके गर्नुभयो भने तपाईको यहाँको कम्प्लिटली सबै कुराहरु हटेर कर्सर चाहिँ युजर नेममा गएर बस्दिन्छ र यहाँले तपाईले कम्प्युटर भनेर हाल्नुभयो त्यसपछि अनलाइन है त हाम्रो लगइन गर्नुभयो यो फाइल तपाईको फाइल लग फाइल गर्न सकिन्छ यो फाइलमा तपाईले जे पनि सेभ गर्न सक्नुहुन्छ है जस्तो कि यसमा मजाले तपाईको my name is प्रकाश भनेर यसलाई सेभ गरे यसरी मजाले सेभ गर्न सकिन्छ एकदम नर्मल वर्ड सबै कुरा अन्य अरु फाइल जतिकै गरेर गर्न सक्नुहुन्छ है त हस् त फेरि पनि भिडियो हेर्दिनु भएकोमा धन्यवाद